कर्मचारीहरुमाथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौं। 84 मा पहिचानका पक्षधरलाई मैले गल्ती गरेर माफी मागिदिएर यो साम्य हुन्थ्यो, सिद्धि थियो। हजुर, अब उहाँले नै दबाउनु खोज्नुभयो, प्रशासनमा पावर लाउनु भयो, हरेक कुराहरू यो भित्र कुरा हो। हामीले जुन देख्यौँ त्यही बोलिरहेको छु। म पनि एउटा सामाजिक अभियन्ता हो, मैले जे देखेँ जे सुने त्यही बोलिरहेको छु। तर त्यस कारणले सरकारको पनि यसमा के छ भने यो त आतङ्क मचाउन यो आन्दोलन झन् चर्के हुन्थ्यो, झन् चर्क्यो के छ भने मान्छेको पहिल्यैदेखिको एउटा थलो आन्दोलन गर्दा केही गर्दा नि माइती गर मण्डला भनिरहेको छ नि। मैले भन्नु खोजेँ जस्तो त्यहाँ आन्दोलन गरेर सरकारले सुन्छ र चाहिँ भएको छ भन्नु होइन, सुन्न त्यो सुनेको छैन। अस्ति देख्नु भएन त्यो सुनेको भए त्यत्रो तितिर बितिर त्यत्रो घाइते हरेक छ नि त्यहाँ। हजुर, हरेक मङ्गोलियन अब एउटा हाम्रो मगर किराँती दाजु तामाङहरूले यो आन्दोलन गर्नु र आफ्नो न्याय माग्नु यो एकदम जायज हो। जस्तो कतिपय देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि। दशमी लकडाउन पछाडिका समयहरू एकदम कष्टकर छन्, गाह्रो छ। जीवनयापन मात्र होइन कुनै पनि व्यवसायहरू फस्टाइरहेको अवस्था पनि छैन। तपाईँलाई भर्खर थाहा छ न्युरोडमा एकजना व्यापारी 8 तलाबाट हाम फालेर अस्ति भर्खर उनको मृत्यु भयो। यो किन भयो होला तपाईँलाई थाहै छ, एकदम टाउकोले धानै नसक्ने ऋण लोनहरू हुन्छ, तिर्न नसक्ने भइसके पछाडि अथवा व्यवसाय नचलिसके पछाडि विकल्प केही पनि हुँदैन, आत्मदाह गर्नुबाहेक त्यसमा विकल्प केही पनि छैन। र अझ भन्यो भनेदेखि यो सवारी चालकको कुरा गर्नुहुन्छ भनेदेखि झनै गाह्रो छ। सामान्यतया ड्राइभर पेसामा लागेकाहरूले आफ्नो जीवनयापन गर्न हिजोको दिनमा पनि कति कठिन थियो, कति गाह्रो थियो, तपाईँ सबैलाई थाहा भएकै कुरा हो। ऋण गरेर लिएको आफ्ना गाडीका किस्ताहरू तिर्न नसकेर कतिपय ड्राइभरको बिजोग मात्र होइन कतिपय मृत्युको सयामा पुगेको घटना पनि ताजै छ। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र चालक नेपालका सल्लाहकार किशन थापा हुनुहुन्छ, उहाँ कलाकार पनि भइसक्नु भएको छ। अस्ति भर्खर टेली चलचित्र दर्पण समाजको सिजन 2 उहाँले चालकी भूमिका पनि निर्वाह गर्नुभएको थियो। उहाँ कलाकार पनि बन्नुभएको छ, समाजसेवी पनि हुनुहुन्छ। आज हाम्रो साथ हुनुहुन्छ किशन थापा दाई, नमस्ते। नमस्कार, आराम हुनुहुन्छ? आराम छ। मैले उठान गरेको कुरा यो सही सत्य हो? एकदम सही, हजुर, सही नै। अब अहिले जुन समाजमा भइरहेको कुराहरू छ नि यही नै हो। अब एउटा समस्या समाधान गर्नु भन्दा नि अहिले मान्छे देख्नु भएन, अस्ति भर्खर चाहिँ न्यु रोड 8 त नसकेर हो नि व्यवसाय धान्न नसकेर हो। हेर्नु पनि अहिले यो माइतीघर मण्डलामा हेर्नुहोस्, यो आन्दोलन हेर्नुहोस् त, अहिले यत्रो दिन भइसक्यो त्यो केही छैन, सरकारले सुनेको छैन, सरकारले हेर्नुपर्ने गर्नुपर्ने काम केही गरेको छैन। माइतीघरको कुरा गरिहाल्नु, माइती घरमा जस्तो हाम्रो तपाईँ हाम्रो समस्याहरू माइती घरमा उफ्रेर उर्लेर त्यो समस्या समाधान हुन्छ, सरकारले सुन्छ? होइन, एउटा कस्तो भने पहिल्यैदेखि एउटा आन्दोलन गर्ने एउटा निश्चित एरिया भनेर माइती घर त टोकेको छ नि होइन। त्यस कारणले मान्छे जे गर्दा नि न्याय खोज्दा एउटा जान्छ, न्याय खोज्ने ठाउँ माइती घर मण्डला भने जस्तो भयो। अलिकति माथि जिल्ला अदालत छ होइन, त्यहीँ अब के छ भने मान्छेको पहिल्यैदेखिको एउटा थलो आन्दोलन गर्दा केही गर्दा नि माइती घर मण्डला भनिरहेको छ नि। मैले भन्नु खोजेँ जस्तो त्यहाँ आन्दोलन गरेर सरकारले सुन्छ र चाहिँ भएको छ भन्नु होइन, सुन्न त्यो सुनेको छैन। अस्ति देख्नु भएन त्यो सुनेको भए त्यत्रो तितिर बितिर त्यत्रो घाइते हरेक छ नि त्यहाँ, हरेक आइरहेको छ, खोइ त्यो सुनेको छैन। त्यही पनि मान्छेले चाहिँ अब त्यहाँ गएर केही सुनिदिन्छ कि भन्ने एउटा भएर जान्छन् मान्छेहरू। ठ्याक्कै एउटा कुरा गर्नु मलाई, जस्तो तपाईँ हाम्रो जीवनयापन गर्न गाह्रो छ, झन् त्यहाँमाथि जस्तो सवारी चालक कुरा गर्नुपर्दा एकदम दयनीय स्थिति छ होइन। सवारी चालकहरूको जुन स्थिति हेर्नु भने एकदम दयनीय छ। अनि यहाँ चाहिँ तपाईँको कहिले सुन काण्ड भनेको छ, कहिले नुन काण्ड भनेको छ, कहिले चाहिँ तपाईँको चाहिँ ललिता निवास प्रकरण भनेको छ। यहाँ अब मालामाल बोरामा हालेर भ्याएका छैनन् यहाँका चाहिँ भनौँ न भ्रष्टाचार गर्नेहरूले। अब सामान्य जीवनयापन गर्नेलाई चाहिँ गाह्रो छ भनेपछि यो के हो? खुल्लेआम अहिले चाहिँ खुल्लेआम भ्रष्टाचार हुन्छ यहाँ होइन? अब मान्छेसँग पैसा छैन भन्छन्, पैसै छैन भन्छन्, कसैलाई आपत पऱ्यो भने अहिले ठ्याक्कै 10,000 कसैले माग्यो भनेदेखि पैसा छैन यार भन्ने खालको प्रश्न चाहिँ जवाफ आउँछ भनेपछि अब तपाईँहरूलाई गाह्रो छ। अब देशमा भ्रष्टाचार चाहिँ भ्रष्टाचार लुट चाहिँ लुटतन्त्र चाहिँ एकदम चलिरहेको छ, के लाग्छ तपाईँलाई? अनि यो लुटतन्त्र भन्दा नि अब यो सरकारको मिलो मतमा नभइकन केही हुँदैन हेर्नुहोस्। होइन, जस्तो एउटा विदेशबाट एउटा सर्भिङ गरेर आउने मान्छे एउटा मोबाइल ल्याउँदा 1-2 सुन ल्याउँदाखेरि चेकिङ हुनेदेखि लिएर हरेक छ त्यहाँ, होइन, त्यो देखिरहेछ। तर त्यही बाटो आउँदाखेरि 1-1 सुन ल्याउँदा त्यो थाहा नपाउने, अनि थाहा पाइसकेपछि तपाईँको कहाँ गएर थाहा पाए? सिनामङ्गलमा बाटोमा गएर भन्सारबाट निक्लेर बाटोमा गएपछि थाहा पाउँछ।
त्यसमा चाहिँ तपाईँको यो दुनियाँ मिडियामा आइरहेछ, दुनियाँले बोलिरहेछ भन्ने मैले भन्नुपर्छ जस्तो लाग्दैन। त्यही पनि सबैले बोलेको कुरा देखेको कुरा यो सरकारले जस्तो चाहेको खण्डमा त्यहीँ समात्न सक्थ्यो, गर्न सक्थ्यो, त्यो नचाहेर त्यो बाहिर सरकार कसको अहिले सरकार त यो अब तपाईँ भन्छ नि त के भन्छ तपाईँको काङ्ग्रेसको सरकार छ, अब तपाईँ सरकार कसले चलाएको माओवादीले चलाइरहेछ, हजुर प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डज्यू, हजुर होइन प्रचण्डज्यू हुनुहुन्छ तपाईँ एकदम माओवादीको समर्थक मान्छे होइन हजुर माओवादी समर्थक मान्छे अहिले सरकारलाई नै सरकारले चलाएको छ, सरकारले वास्तव गरेर भन्नुहुन्छ नारायणगाज श्रेष्ठले त्यस्तो राम्रो काम गर्नु भएको छ होइन चाहिँ सबैतिरबाट वाह वाह भएको बेला तपाईँ चाहिँ किन यस्तो सरकारलाई जोस्लाउनु भएको होइन ए कुनै दिन म पनि त्यो माओवादीको एउटा माओवादीमा हिँडेको उमिएको मान्छे हो म होइन एउटा एउटा पार्टीगत भएर गएर मैले समर्थन गरेको थिएँ कुनै दिन म हिँडेको थिएँ तर त्यसैको नीति नियत मलाई राम्रो लागेन म अहिले स्वतन्त्र अहिले स्वतन्त्र म स्वतन्त्र स्वतन्त्र चालक छु त्यसरी स्वतन्त्र चालक सङ्घको चाहिँ सल्लाहकार सल्लाहकार हो अहिले त कुनै पार्टीमा हुनुहुन्न कुनै पार्टीमा छैन म एउटा पार्टीदेखि किन चाहिँ वाक्क लाग्छ यो पार्टी दिएर वाक्क दिएका होइन यसको कुनै नीति नियम कुनै केही छैन जो पावर सत्तामा गयो उनीहरूकै भ्रष्टाचार उनीहरूले लुट्ने हरेक गर्ने यो मलाई वाक्क लाएर अनि यो कसरी देखेँ यो कसरी हेरेर बस्ने भन्दा मलाई यो सबै पार्टी छोडेर मैले एउटा स्वतन्त्र चालक सङ्घमा म एउटा सल्लाहकार छु र मैले एउटा चालक भाइहरूलाई समेटेर हिँड्दा छु उनीहरूको मर्क दुःख पीडा त्यसैलाई देखाउने र त्यसैलाई भाइहरूलाई समेट्ने भोलि यसरी हिँड्नुपर्छ यसरी गर्नुपर्छ भन्ने एउटा म एउटा सन्देश दिइरहेको छु भाइहरूलाई र हिँडिरहेछौँ गरिरहेछ हामीले त्यही नै हो जस्तो तपाईँलाई चाहिँ माइतीहरू कुरा गरिहाल्नु भयो अस्ति भर्खर माइती घरमा चाहिँ एउटा मूलवासीहरूले होइन आदिवासीहरूले भनौँ अथवा मङ्गल समाजले चाहिँ एउटा ठुलो खालको एउटा आन्दोलन गर्यो जो हुनुहुन्थ्यो अधिवक्ता भगवती पाण्डे शीतलको चाहिँ एउटा अभिव्यक्तिबाट असन्तुष्ट हुनुभएको एउटा चाहिँ प्रहरले कारवाही गरेन र न्यायाधीशले चाहिँ एउटा पर्दैन बाहिर बसेर चाहिँ एउटा मुद्दा लडे पनि हुन्छ उहाँलाई थुन्नु पर्दैन भनेर भनिसके पछाडि अहिले उहाँहरू आगो बन्नु भएको छ यो के छ यो चाहिँ एउटा जायज हो या के हो होइन उहाँको एउटा यो के छ भने जायज होइन कसरी जायज हुन्छ जायज भयो भए किन त्यसरी उहाँहरूको आन्दोलन चाहिँ जायज हो भन्नु खोजे आन्दोलन त जायज हो नि एकदम आन्दोलन भन्ने आन्दोलन एकदम जायज हो जायज किनभने उहाँको उहाँलाई जुन पीडा परेर नै आन्दोलनमा आउनुभयो नि हजुर आन्दोलन आउनु भएको छ सरकार छ नियम कानुन छ हाम्रो महिला त्यो देख्नु भएन त्यो दिदीबहिनीहरूलाई हजुर के कस्तो गरेछ सरकारले प्रशासनले कमसे कति लापरवाही गरेछ त्यहाँ त्यो गर्नुपर्ने नपर्ने काम गरेछ प्रशासनले पनि किनभने महिला प्रशासन महिला प्रहरी छैन हजुर महिला प्रहरी हुनुपर्ने महिला प्रहरीले जस्तो सम्हाल्नु पर्ने गर्नुपर्ने त्यो एउटा हाम्रो जस्तो पुरुष प्रहरीहरूले प्रहरीले गर्नुभएको छ त्यो एउटा निन्दिने अब जस्तो एउटा नाम भनौँ न एउटा हेर्दाखेरि समाजमा नि हामीले देख्दा नि के गरेको होला यो त्यो भिडियो हेर्दा भिडियो हेर्दाखेरि हिसाबले लानु भएको छ हिसाबले लानु भएको छ निल्डाम गरेर पिट्नु भएको छ त्यो डामहरू देखाउनु भएको छ त्यो चेलीले बिचारा त्यो पीडा त सहि नसक्नु छ नि हजुर होइन त्यही देखेर नि जस्तो अहिले जस्तो समुदायहरू एउटा त्यो बन्नु एकदम जायज हो जायज कुरा जायज एकदम जायज हो जस्तो अहिले शीतल पाण्डेले कारवाही किन नगरे होला त्यसो भए होइन अब उहाँ धेरै कुराहरू छन् यथार्थ कुराहरू छन् उहाँ अब प्रशासनमा जस्तो एउटा उहाँले सानो मिस्टेक हो त्यो मिस्टेक एउटा मिस्टेक गर्नुभएको हो त्यो धेरै ठुलो इस्यु बनाउनु पनि थिएन उहाँले एउटा ल मैले मसँग मिस्टेक भयो ल म सरी भनेर मैले गल्ती बोलेँ राम्रोसँग मागिदिएको त्यही साम्य भएर यो सबै यो हुने केही पनि गर्नु पर्दैन थियो होइन उहाँले त्यसैलाई इस्यु बनाएर होइन झन् पावर देखाउने दमन गर्ने त्यो गरेपछि त अनि यो यत्रो मङ्गलियन जस्तो चुप्लाएर बस्छ त्यसो समुदायकै बिचमा बसेर उहाँले हेर्नुहोस् अब मेरो गल्ती भयो मैले बोल्न नहुन्थ्यो बोलिहालेँ होइन बाई मिस्टेकले मान्छेबाट गल्ती हुन्छ मबाट गल्ती भयो भनेर उहाँले भनिदिनु भयो के जान्थ्यो र केही जान् त्यति भयो यो यत्रो उनी हुन्थेन उदुम हुन्थेन हेर्नुहोस् एकदम साम्यै भएर जान्थ्यो यो कुनै ठुलो कुरो उनी थिएन इस्यु हुन्थेन हो एउटा गल्ती मसँग भयो होइन बोल्दाखेरि मान्छेबाट गल्ती हुन्छ म पनि एउटा मानव हो मैले बोल्न मिस्टेक गरेँ एउटा सरी भनेर त्यो गल्ती मात्रै मागिदिएको भए गल्ती भनेर माफी मागिदिएको भए यो कुरा पुरै सकेको पुरै सकिदिएको थियो हेर्नुहोस् होइन अब उहाँले पनि अब अलिकति अर्कै सोच के गर्नुभयो उहाँले अलिकति बुझ्नु भएन कि अब बुझ पचाउनु भयो कि त्यो उहाँमै फरक उहाँले जान्नुहुन्छ तर मङ्गोलियन अब एउटा हाम्रो मगर किराँती तामाङहरूले यो आन्दोलन गर्नु र आफ्नो न्याय माग्नु यो एकदम जायज हो जस्तो कतिपयले भनिरहेछन् जस्तो यो आन्दोलन त भयो अब यो आन्दोलन चाहिँ एउटा जातीय आन्दोलन निम्ति आउँछ जस्तो भोलि अब चाहिँ को लिम्बुवान उठलान् खम्बुवान उठलान्
उठलान् अब राई उठलान् गुरुङ मगर सबै उठ्दाखेरि भोलिका दिनमा चाहिँ यो एउटा जातीय आन्दोलनमा परिणत हुन्छ भन्ने खालको धेरै अड्कलबाजी काटे पनि छन्। म चाहिँ तपाईँलाई यो लाग्दैन भोलि यो एक किसिमले चाहिँ एउटा ठुलो आन्दोलन हुन्छ जस्तो चाहिँ भनौँ न तपाईँ हामी बिचमै भाइ भाइ बिचमा एउटा ठुलो आन्दोलन हुन्छ जस्तो लाग्दैन? होइन, यसको लागि सरकार जिम्मेवार छ नि त। सरकारले आएर सरकारले जिम्मेवारीपूर्वक आएर उहाँलाई कारवाही गरिदिएपछि त ल आऊ यहाँ आऊ ल यस्तो गर तपाईँले किन गर्नुभयो यो भन्ने उहाँलाई कारवाही गरिदिनुहोस् न। हजुर, सिद्धि हो त। भनेपछि शीतलबाहनलाई कारवाही गर्यो सबै सकिन्छ, सबै सिद्धि हो। उहाँलाई ल्याएर ल उहाँलाई के मागिरहेछ जनताले? यही माग्यो होइन, कारवाही माग्यो होइन। मगर समाजले के मागिरहेछ कि एउटा उहाँले गल्ती गर्नुभयो, उहाँलाई गल्ती गर्नलाई सजाय हुनु पऱ्यो, यति माग्यो होइन। त्यो गर्दै सिद्धि हो त, तपाईँ अर्को रहेछ होइन त। तपाईँ यो किन नगरेको सरकारले? हजुर, यो गर्नुपर्ने सरकारको दायित्व होइन। हजुर, हो उहाँले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। यो जुनले जुनले गल्ती गरेछ त्यसलाई कारवाही, उहाँको अहिले के माग्छ? जो उहाँले गल्ती गर्नुपर्छ, प्रशासनले जुन गल्ती गरेछ नि, जुन टाइमभित्र गएर पिटेछ नि, उहाँले के माग गर्नुपर्छ? उहाँलाई नि कारवाही होस्, र जसले यो न यो ऊ गर्नुभयो नि यो उसमा बोल्नुभयो नि यो हाम्रो पाण्डे हुनुहुन्छ नि सीतल पाण्डेले जी बोल्नुभयो उहाँले, उहाँले आएर एउटा गल्ती मैले गरेँ भनेर उहाँले त अब त्यतिखेरै मैले गल्ती गरेर माफी मागिदिएर यो साम्य हुन्थ्यो, सिद्धि थियो। अब उहाँले नि दबाउनु खोज्नुभयो, प्रशासनमा पावर लाउनु भयो, हरेक कुराहरू यो भित्र कुरा हो। हामीले जुन देख्यौँ त्यही बोलिरहेको छु, म पनि एउटा सामाजिक अभियन्ता हो, मैले जे देखेँ जे सुने त्यही बोलिरहेको छु। तर त्यस कारणले सरकारको पनि यसमा के छ भने यो त आतङ्क मचाउन यो आन्दोलन झन् चर्क्यो हुन्थ्यो भन्ने खालको यो भइरहेछ। यसलाई साम्य गर्नुपर्छ र हाम्रा दाजुभाइहरू जुन मङ्गोलियन छन्, छेत्री बाहुन छन्, सबै समुदाय छन्, मिलेर यो जुन आन्दोलनमा सकेसम्म जानु राम्रो होइन। आन्दोलन गर्न बाध्यता नबनाओस् सरकारले पनि, यसलाई कसरी हुन्छ साम्य गर्नुपर्छ, साम्य गर्नु पर्यो भोलिको दिन होइन भनेदेखि यसले चाहिँ अब ठुलो उग्र रूप लिन सक्छ। भोलि भनौँ न जातीय आन्दोलन भन्दा जस्तो भनौँ न चाहिँ भोलि काटाकाट मारामार पनि हुनसक्छ होइन, जस्तो एउटाले अर्कोलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ होइन। त्यो नआउनुको लागि चाहिँ शीतल पानीलाई कारवाही गर्नु पर्यो, एकदम होइन। हजुर, मन पर्यो जस्तो भनौँ हामी लग अन्तमा छौँ, जस्तो अन्तमा जाँदा म अरू कुरा सोध्न चाहेँ। जस्तो अहिले तपाईँ यो ललिता निवास प्रकरणमा चाहिँ मुछिनुभएका चाहिँ पूर्व प्रधानमन्त्री माधुको नेपाल पनि पर्नु भएको छ, उहाँ चाहिँ अहिले चाहिँ बाहिर विदेश फरार हुनुभयो, चाहिँ उहाँ चाहिँ एउटा यो त कुटे जस्तो गर म र यस्तो गर भन्ने बच्चा एक आपसमा बचाउने कामहरू भइरहेको छ। फेरि उहाँ स्विस ब्याङ्ककै आफ्नो खाता भएको ठाउँमै पुग्नु भएको छ स्विजरल्यान्डमा हुने, अनि उहाँले अभिव्यक्ति दिँदाखेरि मेरो केही पनि त्यसमा गल्ती छैन, कमी कमजोरी छैन होइन, मैले मेरो गल्ती छैन भनेर उताबाट भनिरहनु भएको छ भनेपछि के लाग्छ तपाईँलाई? अनि यो नेताहरूको यो भन्ने एउटा गर्ने एउटा देखाउने एउटा हुन्छ नि, एउटा खाने दाँत एउटा देखाउने दाँत एउटा हुन्छ नि, हात्ती एउटा उखान्छ नि, हो त्यस्तै हो। यो मिलो मतमा सबै गरेको हो, यो काण्ड कस्तो हिजो मकान देखेन हाम्रो शेरबहादुरजी के हुन्छ हाम्रो अर्जु राणाकोलाई केस आयो, यहाँ तपाईँको धेरै कुरा आयो, अब यो आइरहन्छ अलिक डर लाग्दो कसरी केही गर्नु केही गर्छ पावर इन्जिनियर नै हो, झिना मसिन होस् त ल एउटा म चालकसँगको एउटा सल्लाहकार, चालकले एउटा सानो गल्ती गरोस् त त्यसलाई लडोस्, कतिजना चालकभित्र सडिरहेछ, कसले हेरेछ? सरकार छ, सरकार छैन, यस्तै यो केस त सानालाई यो नियम कानुन सरकार भने त तल्लो स्तरदेखि माथिसम्म बराबर होस् न, सम्मान गरोस् न, अनि बल्ल जनताले ओ हो सरकार रहेछ सरकारको अनुभूति होस् होइन, त्यो हुनुपर्छ। त्यो कहाँ छ? अनि ठुलाले जे गरे नि छ फेरि छ बाहिर जाने एउटा मान्छेले सानो एउटा केस गरोस् त त्यसलाई समाधान ल्याउन सक्छ, समाधान ल्याइरहेको छ नि त। अनि प्रधानमन्त्री मन्त्री नेताले चाहिँ गऱ्यो भने उहाँलाई छुट हो? हजुर हो, छुट उहाँलाई पनि समाधान हाल्नु पऱ्यो होइन, कारवाही होस्, कारवाही हुनु पऱ्यो। हामी अन्तमा छ त होइन, अन्तमा त अहिले पनि अन्त भने जस्तो अन्तमा छौँ। तपाईँ कलाकार पनि बन्नु भएको छ, दर्पण समाजको सिजन 2 चाहिँ अस्ति भर्खर तपाईँ देखा पर्नु भयो होइन? हजुर, धेरैले चाहिँ हेरे, एउटा चालक नै भएर चाहिँ गर्नुभएको, चालकमा पनि यस्तो खालको भावना हुन्छ है, मन हुन्छ है भन्ने खालको चाहिँ एउटा त्यो दृश्य देखेँ। एउटा जस्तो अब हेर्दै गर्दाखेरि तपाईँ कलाकार पनि बन्नुभयो, कस्तो अनुभव भयो? होइन, अनुभव त राम्रै एउटा अनुभव, सबै चिजको अनुभव गर्न ठुलो कुरा हो, मैले गरेँ अनुभव गरेँ, र म एउटा चालकसँगको सल्लाहकार भएको हुनाले मैले त्यो सिरियलमा नै चालककै भूमिका गरेको छु। उहाँले जुन डाइरेक्टर साहब हुनुहुन्थ्यो उहाँले ल एउटा सिन छ दाइ आउनुहोस् न त भन्नुभयो र मैले गरेँ, राम्रो छ, मैले यही देखाउनु छ चालक भाइहरूलाई पनि, म एउटा व्यवसायी भएर नि एउटा चालकको बारेमा बोलेर चालकैको भूमिका निभाइरहेको छु, म यो यही सन्देश यही सिरियलबाट एउटा चालक भाइहरूलाई सन्देश दिन चाहन्छु र यही दिनेछु, यही दिनुहुन्छ है त। हस् त, अब समय समाजलाई थ्याङ्क सो मच, हस् धन्यवाद, नमस्कार। अनि ठुलाले जे गरे नि छ फेरि छ बाहिर जाने, एउटा मान्छेले सानो एउटा केस गर्छ त त्यसलाई समाधान ल्याउन सक्छ, समाधान ल्याइरहेको छ नि त। हजुर, अनि
प्रधानमन्त्री मन्त्री नेताले चाहिँ गरे भने उहाँलाई छुट हो हजुर हो छुट उहाँलाई समेत हाल्नु पर्यो हाल्नु पर्यो होइन कारवाही होस् कारवाही हुनु पर्यो हामी अन्तमा छौँ दाइ होइन अन्तमा त अहिले पनि अन्त भने जस्तो अन्तमा छौँ तपाईँ कलाकार पनि बन्नु भएको छ दर्पण समाजको सिजन टूमा चाहिँ अस्ति भर्खर तपाईँ देखा पर्नु भयो होइन हजुर धेरैले चाहिँ हेरे एउटा चालक नै भएर चाहिँ गर्नुभएको चालकमा पनि यस्तो खालको भावना हुन्छ है मन हुन्छ है भन्ने खालको चाहिँ एउटा त्यो दृश्य देखेँ एउटा जस्तो अब हेर्दै गर्दाखेरि तपाईँ कलाकार पनि बन्नुभयो कस्तो अनुभव भयो होइन अनुभव त राम्रै एउटा अनुभव सबै चिजको अनुभव गर्नु ठुलो कुरा हो मैले गरेँ अनुभव गरेँ र म एउटा चालकसँगको सल्लाहकार भएको हुनाले मैले त्यो सिरियलमा नै चालककै भूमिका गरेको छु उहाँले जुन डाइरेक्टर साहब हुनुहुन्थ्यो उहाँले ल एउटा सिन छ दाइ आउनुहोस् न त भन्नुभयो र मैले गरेँ राम्रो छ मैले यही देखाउनु छ चालक भाइहरूलाई पनि म एउटा व्यवसायी भएर नै एउटा चालकको बारेमा बोलेर चालकैको भूमिका निभाइरहेको छु म यो यही सन्देश यही सिरियलबाट एउटा चालक भाइहरूलाई सन्देश दिन चाहन्छु र यही दिनेछु यही दिनुहुन्छ है त हस् है अब समय समाजलाई थ्याङ्क यू सो मच हस् धन्यवाद